नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। हामी समसामयिक साझा सरोकारको विषयमा रेडियो छलफल चलाउने गर्छौं। सूचना, विचार र जानकारी ओहोर दोहोर हुने, आदान प्रदान हुने यो कार्यक्रम तपाईको आफ्नो कार्यक्रम हो। हाम्रो नेपाल कृषि प्रधान मुलुक, यहाँका हामी धेरै जसो खेतीपातीमा आश्रित छौं, प्रत्यक्ष होस् या अप्रत्यक्ष। हामीलाई दुई खालका चुनौती छन्। एकातिर हामीले कृषि उत्पादन बढाउनु परेको छ, बढ्दो जनसङ्ख्यालाई धान्ने गरी अन्न उत्पादन, त्यसैगरी तरकारी फलफुलको उत्पादन गर्नु परेको छ। त्यसका निम्ति उन्नत प्रविधि सँगै हामीले आधुनिक विधि र प्रणाली भित्राउनु परेको छ। अर्को चाहिँ स्वास्थ्यमा खानेकुराको कारणै हुन गइरहेको जोखिमलाई घटाउनको निम्ति अर्गानिक खेती प्रणालीको कुरा गरिरहेका छौँ। हाम्रो नेपालमा थुप्रै बालीनालीका पनि, फलफुलका पनि, तरकारीका पनि परम्परागत जातहरू थिए, अझै छन्। ती स्वास्थ्यका हिसाबले पनि, वातावरणीय हिसाबले पनि अनुकूल थिए। ती बाली बिरुवाका जात, अन्न अनाजका जातहरू अब हराउँदै गए। यसको चिन्ता चौतर्फी हुन थालेको छ। यी खेतीपातीको कस्तो महत्त्व छ र यिनका बारेमा हामीले कस्तो अध्ययन अनुसन्धान जारी राखेका छौँ, उपलब्धि के छ? आज हामी हाम्रो रैथाने खेतीबाली संरक्षण प्रयास र उपलब्धिको बारेमा पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखाका कार्यक्रम संयोजक कृषि वैज्ञानिक डाक्टर सुभाष सुवेदीज्यूसँग टेलिफोन संवाद गर्दैछौँ। नमस्कार। नमस्कार हजुर। कार्यक्रममा डाक्टर साहबलाई हार्दिक स्वागत गर्छौँ। धन्यवाद सर, यहाँलाई पनि र यहाँको सम्पूर्ण टिमलाई। सुरुमै पहाडी बाली अनुसन्धान कार्यक्रम बारे नै डाक्टर साहबले अलिकति स्पष्ट पारिदिनुहोस् न। यो चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत हाम्रो चाहिँ पहाडी बाली अनुसन्धान कार्यक्रम, अघि यहाँले भनिसक्नुभयो, यो दोलखा जिल्लाको काभ्रे भन्ने ठाउँमा चाहिँ यो अवस्थित छ। यो पहाडी बाली अनुसन्धान कार्यक्रम चाहिँ विक्रम सम्वत 2029 सालमा दोलखा जिल्लाको दिरीमा कृषि केन्द्रको रूपमा पहिला सुरुमा स्थापना गरिएको थियो र पछि उक्त दिरी कृषि केन्द्रलाई चाहिँ 2044 सालमा त्यहीको यो बल्तेश्वर गाउँपालिका वडा नम्बर 4 काभ्रे भन्ने ठाउँमा चाहिँ पहाडी बाली अनुसन्धान कार्यक्रमको रूपमा चाहिँ त्यसलाई चाहिँ स्थानान्तरण गरियो र स्थापना गरियो। र पछि विशेष गरेर चाहिँ यो कार्यक्रमलाई पहाडी बालीहरू सम्बन्धी जातीय विकास, त्यस्तै चाहिँ यस सम्बन्धी आइपरेका विभिन्न समस्याहरूको अध्ययन र अनुसन्धान गरी निराकरणका उपायहरू पत्ता लगाउनको लागि विक्रम सम्वत 2049 सालमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको मातहतमा राखियो यस पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखालाई। त्यसपछि अब यस कार्यक्रमले चाहिँ त्यसबाट निरन्तर चाहिँ पहाडी बालीहरू सम्बन्धी बाली प्रजनन भयो, त्यस्तै जातीय संरक्षण, त्यस्तै जातीय चाहिँ विभिन्न बालीका चाहिँ बिउ उत्पादन, बाली विज्ञान, माटो विज्ञान, बाली संरक्षण र बाह्य अनुसन्धान सम्बन्धी विभिन्न कार्यहरू चाहिँ यसले चाहिँ गर्दै आएको छ। काठमाडौँबाट करिब 170 किलोमिटर उत्तर पूर्वमा चाहिँ दोलखा जिल्लाको सदरमुकाम चरीकोट पर्छ र त्यहाँबाट करिब 35 किलोमिटर पूर्व दिरी जाने बाटोमा चाहिँ यो चाहिँ अवस्थित छ। पहाडी बाली अनुसन्धान कार्यक्रम चाहिँ दोलखामा मात्रै हो कि डाक्टर साहब देशमा अन्त पनि छ? यही किसिमको कार्य प्रयोजनका लागि सञ्चालन भएको? नेपाल कृषि अनुसन्धान परिषदका विभिन्न चाहिँ बाली वस्तुका अन्तर्गतका कार्यक्रमहरू छन्। जस्तै उदाहरणको लागि धानको कार्यक्रम हर्तीनाथमा छ, त्यस्तै मकैको चितवनको रामपुरमा, गहुँको चाहिँ भैरवामा, त्यस्तै विभिन्न अदुवाको चाहिँ सल्यानमा भए जस्तै यो पहाडी बाली विशेष गरेर कोदो, फापर, त्यसपछि जौ अनि अन्य बालीहरूमा रसायनिक बालीहरूमा चाहिँ तपाईँको चिनो, कागुनो, लट्टे यी बालीहरूको चाहिँ जातीय अनुसन्धान, विशेष गरेर जातीय अनुसन्धान र यस सम्बन्धी आइपर्ने समस्याहरूमा चाहिँ फोकस भएर काम गर्नको लागि यस्तो किसिमको कार्यक्रम दोलखाको काभ्रेमै हो। सँगसँगै अब यस सम्बन्धी मैले यहाँलाई चाहिँ अलिकति निवेदन गर्न चाहेँ। यो चाहिँ तपाईँको चिनो र कागुनो चाहिँ हाम्रो जुम्लातिर चाहिँ बढी यसको चाहिँ खेती हुन्छ। त्यसकारण जुम्लामा पनि यस सम्बन्धी अलिकति अध्ययन अनुसन्धान चाहिँ हुने गरेको छ। जुम्लामा पनि हाम्रो कृषि केन्द्र चाहिँ रहेको छ। त्यस्तै अब लट्टे चाहिँ विशेष गरेर डोटीमा चाहिँ बढी खेती हुन्छ, यो मार्से भनेर भन्छन्। त्यस्तै त्यहाँ पनि तपाईँको डोटीमा पनि हाम्रो क्षेत्रीय कृषि निर्देशनालय छ, त्यसले पनि लट्टेमा चाहिँ केही कामहरू गर्दछ। तर विशेष गरेर यस सम्बन्धी चाहिँ म्यान्डेट पाएको यसमा काम गर्ने अफिस चाहिँ यही पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखा नै हो। जति पनि यो बाली बिरुवाका नाम भन्नुभयो, यसका जात भन्नुभयो, यी त कतिपय ठाउँमा गाउँमा बिउ खोज्दा पनि नपाउने अवस्था आइसक्यो।
यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने खालका बहस पनि चल्न त चलेकै छन्, तैपनि पर्याप्त भएका छैनन्। कस्ता बाली नालीको अनुसन्धान भइरहेको छ, विशेष डाक्टर साहब संयोजक रहनुभएको यो दोलखाको काभ्रेमा चाहिँ? मैले बडा गहन प्रश्न सँगसँगै यहाँ विचार पनि राख्नुभयो। वास्तवमा अब अहिले चाहिँ धेरै यो मुख्य खाद्यान्न बालीहरूले गर्दाखेरि हाम्रा रैथाने बालीहरू, हाम्रा चाहिँ पहाडी बालीहरू चाहिँ बिस्तारै ओझेलमा पर्दै गएका हुन् कि अब यिनीहरूको चाहिँ उत्पादन सँगसँगै क्षेत्रफल बिस्तारै घट्दै गएको हो कि यसै त हामीहरू चाहिँ वास्तवमा कृषिमा काम गर्ने चाहिँ जुन जनशक्ति छ, युवा जनशक्ति, त्यो जनशक्ति नभइरहेको स्थितिमा त्यही माथि अब यी सबै पहाडका बालीहरू हुन्। पहाडका जनशक्तिहरू अब अहिले चाहिँ कृषिमा अलिकति विकर्षण छ, यो युवाहरूको चाहिँ त्यति आकर्षण हुन सकेको छैन र त्यही माथि पनि अब यो धान मकैमा चाहिँ वर्णशङ्कर जातहरूले चाहिँ अलिकति बढी चाहिँ यसमा चाहिँ भूमिका खेलेको हुँदाखेरि अब यी बालीहरू ओझेलमा पर्दै गएका हुन् कि भन्ने जस्तो चाहिँ छ। तर पनि एउटा चिन्तन त्यहाँनिर छ भने अर्को सँगसँगै अर्को तपाईँको चाहिँ के पनि छ भन्दाखेरि अब मान्छेलाई चाहिँ विभिन्न किसिमका रोग व्याधि यिनीहरूको कारणले गर्दाखेरि अब यस्ता बालीहरूमा फेरि एक किसिमको आकर्षण, तपाईँको सहरका मान्छेहरू पनि अब चाहिँ कोदोको पिठो चाहियो, फापरको पिठो चाहियो, त्यस्तै चाहिँ चिनो कागुनो कहाँ छ भन्ने त्यो किसिमको चाहिँ एक किसिमको फेरि अर्कोतर्फको आकर्षण पनि चाहिँ बढ्दै गइरहेको छ। त्यस कारण सँगसँगै अवसर र चुनौती सँगसँगै यी बालीहरूमा छन्। त्यसै सन्दर्भमा पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखाले विशेष गरेर हामीले चाहिँ कोदो, फापर, जौ, त्यस्तै चिनो कागुनो लट्टेमा चाहिँ मैले अघि नै निवेदन गरेँ जातीय अनुसन्धान लगायत अन्य यी बालीहरूमा आइपरेका समस्याहरूका विभिन्न पक्षमा चाहिँ हामीहरू अध्ययन अनुसन्धान चाहिँ गर्ने गर्दछौँ। यी पेट अगाउने, पेट भर्ने अन्न मात्रै थिएनन्, छैनन्, यी त औषधि पनि थिए होइन? त्यसको महत्त्व हामीले अब यो दुर्लभ हुन थालेपछि बुझ्न थाल्यौँ र सरकारले पनि यसलाई विस्तृति गर्ने यस्ता कार्यक्रम चलाएको छ। यो सराहनीय पक्ष छँदैछ। अनुसन्धान कार्यक्रमले चाहिँ के कस्ता उपलब्धि ल्याएको पाइन्छ? हजुर, एकदमै यहाँलाई चाहिँ धन्यवाद, बडा गहन प्रश्न चाहिँ राख्नुभयो। अब यसमा चाहिँ हामीले मैले अघि नै पनि भने मुख्य खाद्यान्न बालीहरूले गर्दाखेरि यी बालीहरू चाहिँ रैथाने बालीहरूमा अलिकति ओझेल चाहिँ पर्न गएको छ। तैपनि एक किसिमको सरकारी तवरबाट यिनलाई पनि चाहिँ अगाडि बढाउनुपर्छ भन्ने प्रयासहरू चाहिँ भएका छन्। ती प्रयासहरू एकदमै सराहनीय छन्। अब थोरै अनुसन्धानको हिसाबले हेर्दाखेरि चाहिँ जति पनि मुख्य बालीहरू छन् ती बालीहरू नै अझै पनि हामीलाई चाहिँ अपुग छ। अर्थात् धानकै कुरा गर्दाखेरि, तपाईँको मकैकै कुरा गर्दाखेरि पनि हामीले चाहिँ विभिन्न अरबौँको चाहिँ हामीले खाद्यान्न चाहिँ आयात गरिरहेको स्थिति छ भने अब त्यसकारण चाहिँ यी बालीहरू चाहिँ ओझेलमा त स्वतः पर्ने भए तैपनि यिनीहरूलाई चाहिँ अलिकति अगाडि बढाउन सकिन्छ। भोलि चाहिँ जस्तै अब कोदोको कुरा गर्दाखेरि कोदो वास्तवमा सीमान्त जग्गाहरूमा खेती गरिने बाली हो। यो एकदम परापूर्व कालदेखि नै एकदम चाहिँ पौष्टिकताले भरेको। अलिकति म यहाँ चाहिँ कोदोको बारेमा यहाँलाई केही कुरा राख्न चाहेँ। कोदोलाई चाहिँ कोदोको वैज्ञानिक नाम चाहिँ इल्युसिन कोराकाना भन्ने हो, ग्रिक नाम। अब इल्युसिन भनेको चाहिँ वास्तवमा खाद्यान्नको देवी। इल्युसिन भनेको के हो त भन्नुहुन्छ भने खाद्यान्नको देवीलाई चाहिँ इल्युसिन भन्ने गरिन्छ ग्रिकमा। त्यसकारण यो परापूर्व कालदेखि नै यसमा चाहिँ यो खानामा प्रयोग गर्दै आएको चाहिँ यो कुराले चाहिँ यसको चाहिँ ज्ञात हुन्छ। अब जस्तै इल्युसिन कोराकाना, यो कोराकाना भन्ने शब्द चाहिँ जस्तै श्रीलङ्कामा चाहिँ कोराकाना चाहिँ के भनेर भन्दो रहेछन् भने कारोकान भन्ने एउटा चाहिँ देवी, हाम्रो जस्तै यहाँ मनोकामना पशुपतिनाथ भने जस्तो कारोकान भन्ने चाहिँ श्रीलङ्कामा देवीलाई चाहिँ पुजिँदो रहेछ। त्यसैबाट चाहिँ यसको चाहिँ नाम चाहिँ उत्पत्ति भएको रहेछ। त्यसकारण आजभन्दा करिब 7000 वर्ष पहिला चाहिँ अफ्रिकी महादेशको पूर्वी भागहरूमा चाहिँ यसको उत्पत्ति भएको भन्ने चाहिँ भनाइ छ। 4000 वर्ष अघि चाहिँ भारत हुँदै नेपालमा चाहिँ भित्रिएको भन्ने यसको चाहिँ अनुमान छ। त्यसकारण यो एकदमै परापूर्व कालदेखि यसको चाहिँ आफ्नै महत्त्व छ। यसलाई कुअन्न भने पनि वास्तवमा यो कुअन्न नभएर सुअन्न हो र अहिले यसमा एकदमै पौष्टिक तपाईँको चाहिँ नै आइरनदेखि लिएर जस्तै अब अन्य विभिन्न पौष्टिक पदार्थहरू चाहिँ यसमा चाहिँ हुन्छ र यसले चाहिँ खाद्य प्रसंस्करण सुरक्षामा ठुलो चाहिँ योगदान पुर्याउन सक्छ कोदोले। र यसै सन्दर्भमा हामीले कोदोमा चाहिँ पहाडी बाली अनुसन्धान कार्यक्रमले अहिलेसम्म 5वटा जातहरूको चाहिँ विकास गरेको छ। अब उक्त जातीय हिसाबले त अब हामी धेरै जातहरू चाहिँ को चाहिँ सिलेक्सनहरू गर्ने गर्छौँ, तर सिफारिसको हिसाबले चाहिँ अहिलेसम्म हामीले 5वटा जातहरू चाहिँ हामीले सिफारिस गरेका छौँ। तीमा चाहिँ डल्ले 1, ओखले 1, काभ्रे कोदो 1, काभ्रे कोदो 2 र सैलिम कोदो 1 भनेर
5वटा जातहरू छन्। यी विभिन्न भौगोलिक हिसाबले कुन ठाउँमा लगाउने, कति यसको उत्पादन हुन्छ, ती मध्ये उच्च पहाडको लागि कुन जात, उच्च पहाडको लागि स्पेसिफिक कुन जात, त्यसरी चाहिँ हामीहरूले चाहिँ सिफारिस चाहिँ गर्ने गर्छौँ। त्यस्तै फापरको केसमा कुरा गर्दाखेरि फापरमा पनि 3वटा जातहरू, फापरमा 2वटा हुन्छ, एउटा मिठे फापर हुन्छ र एउटा तिते फापर हुन्छ। तिते फापरमा अहिले हालसालै यही वर्ष नै अहिले चाहिँ हामीले 2वटा जात, यही अब 2077-78को यो चालु कार्यक्रममा हामीले चाहिँ 2वटा तिते फापर 1 र तिते फापर 2 भनेर 2वटा जातहरू चाहिँ सिफारिस गऱ्यौँ। त्यस्तै चाहिँ मिठे फापर 1 भन्छ पहिले नै चाहिँ त्यो जात सिफारिस भएको छ। त्यस्तै जौमा पनि 6वटा जातहरू छन् सिफारिस भएका र ती 6वटा जातहरूमा अहिले चाहिँ विशेष गरेर 3वटा जातहरू चाहिँ बोनस, सोलुवा र यो मुक्तिनाथ कलेक्सन 112-14 यो चाहिँ अब सिफारिस हुने क्रममा छ। यी जातहरूको चाहिँ खेती चाहिँ हुने गरेको छ। र चिनु कागुनु लट्टेमा चाहिँ अहिलेसम्म हामीले जातहरू सिफारिस गर्न सकेका छैनौँ। लट्टेमा चाहिँ यो हरियो यो लट्टेको साग खाने हिसाबले एउटा जातको चाहिँ यो रामेछाप हरियो लट्टे भनेर चाहिँ यसको चाहिँ रजिस्टर गरिएको छ भने चिनो कागुनुका जातहरूलाई चाहिँ हामीले चाहिँ अब बिस्तारै विभिन्न परीक्षणहरूबाट अब निकट वर्षमै चाहिँ हामी सिफारिसको क्रममा चाहिँ छौँ। हामीलाई गर्व लाग्ने विषय चाहिँ अघि पनि यहाँले भन्नुभयो, कोदोलाई मान्छेले कुअन्न भन्थे। पहिला कोदाको ढिँडो पकाएर रोटी खानु पर्यो भने मानिसले लुकाएर खान्थे, त्यो आत्मगौरवको भन्दा बाहिरको क्षेत्र जस्तो पर्थ्यो। तर अहिले समय बदलिएको छ, मान्छेले ठुल्ठुला होटल रेस्टुरेन्ट खोले, मान्छे कोदाको ढिँडो खाइयो भनेर त्यसलाई बढी प्रचार गर्न खोज्छन् भनेको त्यो आत्मगौरवको विषय, एउटा शानको विषय भइसक्यो। त्यसकारण यिनको महत्त्व त बढ्दै गएको छ। अब डाक्टर साहबहरूको जिम्मेवारीको क्षेत्र त सायदै पर्दैन होला। यहाँहरूले अध्ययन गरेर अनुसन्धान गरेर यसरी बाली बिरुवाको नयाँ जातहरूको सिफारिस गर्नुहुन्छ। किसानसम्म यिनको विस्तृति कतिको भइरहेछ डाक्टर साहब? यसको क्षेत्रफल कतिको बढ्या छ खेती गर्ने? एकदमै यहाँको चाहिँ यो चाहिँ बडा महत्त्वपूर्ण कुरा छ। यो वास्तवमा यहाँनिर चाहिँ अलिकति हाम्रो चाहिँ यो ग्याप भन्छौँ हामी, अलिकति अन्तर चाहिँ उत्पादनमा पनि अन्तर छ। जस्तै अब त्यही चिज हामीले त्यही प्रविधिबाट चाहिँ गर्दाखेरि अनुसन्धान प्लटहरूमा एकछिन उदाहरण लिउँ 5 टन फल्छ, अनि त्यही प्रविधि लगेर किसानकोमा चाहिँ गर्दाखेरि 3 टन फल्छ। जुन प्रविधिहरू हामीले चाहिँ सिफारिस गरेका छौँ, जुन प्रविधिहरूमा हामीले काम गरेका छौँ, अनुसन्धान प्लटमा गर्दा 5 टन फल्छ, किसानकै खेतबारीमा गर्दा 3 देखि 4 टन फल्छ भने अहिले हाम्रो नेसनल तपाईँको राष्ट्रिय औसत चाहिँ 1.5 टन भन्दा चाहिँ छैन। त्यसकारण भनेपछि यो ठुलो ग्याप छ। यसमा चाहिँ किसानकोमा चाहिँ यसका विभिन्न यसमा के छ त भन्दाखेरि अब कोदोको हिसाबमा हेर्ने हो भने त यो त यति राम्रो बाली हो कि अब यसको बिउलाई चाहिँ हामीले 15-20 वर्षसम्म मजाले भण्डारण गरेर राख्न सकिन्छ। कोदोको बिउ केही पनि हुँदैन, बिग्रिँदैन। अझ तपाईँको किसानकोमा जाँदाखेरि त कहिलेकाहीँ त किसानहरूले 50 वर्षसम्म पनि चाहिँ राखेको चाहिँ त्यस्ता चाहिँ प्रमाणहरू चाहिँ छन् हामीसँग। 50 वर्षसम्म कोदोको बिउलाई चाहिँ सुरक्षित गरेर राखेर त्यो चाहिँ अर्को सन्ततिलाई चाहिँ त्यसले चाहिँ भोकमरी लायो भने खाद्य तथा पोषण सुरक्षाको लागि त्यो किसिमका चाहिँ अझै पनि हामीसँग चाहिँ त्यस्ता प्रमाणहरू छन्। तर अब त्यो सँगसँगै हुँदाहुँदै पनि यहाँनिर कहाँनिर चुनौती छ त भन्नुहुन्छ भने हामी जात त सिफारिस गर्छौँ, ती जातहरू सिफारिस गरिसकेपछि ती जातहरू किसान कहाँ लग्ने, जस्तै हाम्रो विभिन्न बाह्य अनुसन्धानका कुराहरूदेखि लिएर अब हामीले बीज वृद्धि गर्छौँ। अब जस्तै उदाहरणको लागि हामीसँग जम्मा 320 रोपनी जमिन छ पहाडी बाली अनुसन्धान कार्यक्रमसँग। अब त्यसमा अहिले यो बर्सातको बेला अब मकै पनि लाउनु पर्यो, कोदो पनि लाउनु पर्यो, धान पनि लाउनु पर्यो। जस्तै धानका पनि केही पहाडमा हुने केही जातहरू छन्, ती अन्य हामीलाई विशेष दिएको म्यान्डेट त कोदो, फापर, जौ, चिनो कागुनो लट्टे नै हो। तैपनि किसानहरूको के माग छ त भन्दाखेरि जस्तै खुमल 4, खुमल 10 जातका धानहरू चाहिँ पहाडी क्षेत्रमा ठुलो माग छ। त्यसकारण हामीले त्यतातिर त्यो पनि गर्नुपर्ने हुन्छ। जस्तै रामपुर कम्पोजिट, गणेश 1 भन्नेको चाहिँ एकदमै ठुलो माग छ। त्यसकारण ती मकैका ती जातहरूको पनि बीज वृद्धि गर्नुपर्ने हुन्छ। यसको मैले यहाँ के कुरा यहाँलाई निवेदन गर्न खोजेको भने अब जस्तै तपाईँको कोदोको चाहिँ हामीसँग 5वटा जातहरू अघि मैले यहाँलाई चाहिँ जानकारी गराएँ। ती 5वटा जातहरूको बिउ उत्पादन गर्नु पर्यो। जस्तै अब हामीले उत्पादन गर्ने भनेको औसत 2 टन मूल बिउ हो। 2 टन मूल बिउ 150 किलो जति तपाईँको 5वटा जातको चाहिँ प्रजनन बिउ हो। प्रजनन बिउ चाहिँ हामी आफै नै त्यसलाई चाहिँ उसमा गर्छौँ। र त्यो 2 टन मूल बिउ चाहिँ किसान कहाँ जाने हो? अब त्यो पनि कति ठाउँमा जान्छ? अब त्यो किसानले त्यो मूल बिउलाई लगेर उन्नत बिउ अथवा सिड साइकलमा लग्छ कि लग्दैन, ती कुराहरूको चाहिँ मोनिटरिङ, ती कुराहरूको चाहिँ अलिकति त्यसमा चाहिँ थोरै फोकस हुनुपर्ने। सिड रिप्लेसमेन्ट रेट, बिउ प्रतिस्थापन दर भन्छ, ती कुराहरूमा चाहिँ फोकस हुनुपर्ने जरुरत चाहिँ अहिलेको तर्काको आवश्यकता हो। जात निकाल्नु
भन्दा पनि ती जातहरू किसान कहाँ गइसकेपछि किसानले त्यो चिजलाई यो बिउको चक्रमा सिड साइकलमा लग्नुहुन्छ कि लग्नुहुन्न, किसानबाट कतिको चाहिँ त्यसलाई चाहिँ फेरि अर्को उन्नत जातहरूलाई चाहिँ बढावा दिइन्छ, विस्तार गरिन्छ, बिउबाट बिउ नै निकाल्ने कतिको काम हुन्छ भन्ने कुरा चाहिँ आजको प्रमुख चुनौती हो। कति उत्पादन हुँदो जस्तो डाक्टर साहबले विशेष कोदो फापर जौको कुरा गरिरहनु भएको छ नि नेपालमा? अब यसमा चाहिँ मैले अब यहाँलाई चाहिँ जस्तै अब कोदोकै सन्दर्भमा यो नेसनल चाहिँ हामीले भन्यौँ भने जस्तै विशेष गरेर चाहन्छौँ यो 2,63,000 हेक्टर जमिनमा यो चाहिँ एउटा सालाखाला मैले ठ्याक्कै चाहिँ गरिनँ, सालाखाला 2,65,000 हेक्टरमा चाहिँ कोदोको चाहिँ खेती चाहिँ हुन्छ 2,63,500 हेक्टर जति भनौँ। त्यस्तै उत्पादनको हिसाबले चाहिँ 3,14,000 मेट्रिक टन चाहिँ उत्पादन भएको चाहिँ आँकडा छ, यो राष्ट्रिय आँकडा। 2,63,000 हेक्टरमा 1 हेक्टरमा चाहिँ तपाईँको 20 कट्ठा हुन्छ, त्यसरी चाहिँ उत्पादन चाहिँ भएको छ र जसमा चाहिँ उत्पादकत्व मैले अघि नै भने 1 टनको हाराहारीमा मात्रै चाहिँ उत्पादकत्व छ। खपत र माग भन्ने भने पनि यो पनि बढिरह होला, किनभने अघि नै पनि हामीले कुरा गर्यौँ कि पहिला लुकाएर खान्थ्यौँ, हिनता बोध मान्थ्यो मान्छेले, अहिले गौरव मान्दछ। सहरमा ठुल्ठुला होटलमा कोदोको ढिँडो पाक्छ, फापरको ढिँडो पाक्छ, सी माग पनि होला। तर डाक्टर साहबले अहिले पनि जोड्नुभयो, फेरि मैले त्यसलाई अलिकति दोहोऱ्याउनु खोजे जस्तो नि भयो। हामी आधुनिक प्रणाली उन्नत जातको कुरा गरिरहेछौँ, हामीलाई धेरै अन्न चाहिएको छ र त्यसकै अभ्यास सबभन्दा बढी भएको छ। त्यसो गर्दै जाँदा अघि यहाँले भन्नुभयो हामीलाई विभिन्न रोग लागे खानकीकै कारण, त्यसकारण परम्परागत खेती र परम्परागत प्रविधिले उत्पादन गरेको चिज नै स्वस्थकर रहेछ। अब किसानलाई प्रोत्साहन कसरी गराउने त डाक्टर साहब? अब यसमा आकर्षणको कुरा एकदमै महत्त्वपूर्ण छ। अब हामीले के बुझ्न पर्यो त भन्दाखेरि वास्तवमा अब जस्तै हामीले हेरौँ न, अहिले यो धान खेतीको कुरा गर्दाखेरि सबभन्दा पहिलो टाउको दुखाइ कहाँ हुन्छ भन्दा यो मल खादको कुरामा हुन्छ। मल खाद व्यवस्थापन यो चाहिँ अब मल भएन भने युरिया मल, डिएपी मल, तपाईँको चाहिने यो पोटास मल भएन भने अब के गर्ने, कसरी उत्पादन लागू गर्ने। अब हाइब्रिड मकैहरूमा पनि मल हाल्यो भने फल्छ, त्यसले चाहिँ एउटा प्रविधि छ, त्यो प्रविधि सिफारिस गरेको प्रविधि अनुसार गऱ्यो भने त्यसले चाहिँ उत्पादन दिन्छ, नत्र भने तिनीहरूले चाहिँ उत्पादन दिन चाहिँ असमर्थ हुन्छन्। तर अब यी विभिन्न सीमान्त चाहिँ जुन बालीहरू छन्, यी बालीहरू जस्तै यो मैले अघि नै निवेदन गरेँ, जस्तै अब चिनो कागुनो भनेको यो उच्च पहाडी क्षेत्रमा परापूर्व कालदेखि नै खेती गर्दै आएका चाहिँ यिनीहरू चाहिँ बालीहरू हुन्। अब यी बालीहरूलाई चाहिँ हामीले त्यति धेरै प्रविधि, त्यति धेरै चाहिँ यिनीहरूलाई चाहिँ व्यवस्थापन गरिरहनु पर्छ भन्ने चाहिँ त्यस्तो छैन। वास्तवमै भोकमरी टार्ने अन्न बालीको रूपमा पनि यी बालीहरू चाहिँ लोकप्रिय छन्। अब जस्तै अन्य बालीहरू असफल भएको अवस्थामा पनि घुसुवा बालीका रूपमा पनि यसको खेती चाहिँ हामीले सजिलै गर्न सकिने हुँदाखेरि स्थानीय कृषकहरू माझमा यी बालीहरू अझै पनि लोकप्रिय छन्। जुम्ला हुम्लातिर त यी चिनो कागुनो चाहिँ एकदमै लोकप्रिय छन्। अब त्यति मात्र नभएर अब कतिपय किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भने जस्तै अब चिनोको कुरा गर्ने हो भने विभिन्न औषधीय पौष्टिक तत्त्वहरू जस्तै फाइटोकेमिकल, फाइट्रेट, अल्कालोइड, फेनोल, यिनीहरूले चाहिँ यी एकदम औषधीय पौष्टिक तत्त्वहरू हुन् जसले चाहिँ कार्बोहाइड्रेटलाई पचाउने र रगतमा चाहिँ चिनीको मात्रा चाहिँ बढ्न नदिने, र जसले गर्दाखेरि मधुमेह रोग लाग्ने चाहिँ जोखिम चाहिँ कम हुने। त्यसकारण यस्ता बालीहरू चाहिँ हामीले प्रयोग गरियो भने, चिनो कागुनो चाहिँ प्रयोग गरियो भने त्यसमा मधुमेह चाहिँ हामीले यस्ता रोगहरू चाहिँ अहिले सबभन्दा ठुलो समस्या के हो त भन्दाखेरि यो मधुमेह रोग, जुन हामीले सुगर पनि भन्छौँ, चिनी रोग, त्यस्तै चाहिँ अर्को चाहिँ तपाईँको ब्लड प्रेसर। यी दुईटै कुरालाई चाहिँ उच्च रक्तचाप र मधुमेह रोगको व्यवस्थापनको लागि यी चिनो कागुनो कोदो फापर अहिले एकदमै लोकप्रिय भएका छन्। अब जस्तै तपाईँको गहुँ र जौ बालीमा चाहिँ ग्लुटिन भन्ने एउटा चाहिँ तत्त्व हुन्छ। त्यो ग्लुटिन भनेको कस्तो भन्दाखेरि जस्तै गहुँको रोटी बनाउँदाखेरि चाहिँ त्यो गहुँ तन्किन्छ नि, त्यो तन्किने चाहिँ त्यो ग्लुटिन भन्ने तत्त्वले। तर त्यो ग्लुटिन भन्ने तत्त्व स्वास्थ्यको लागि त्यति राम्रो हुँदैन, जुन कुरा यी चिनो कागुनो यस्ता बालीहरूमा चाहिँ हुँदैन। त्यसकारण यिनमा नभइसकेपछि यसले चाहिँ एकदमै वास्तवमा चाहिँ ग्लुटिन रहित प्रोटिन, फलाम र अन्य खनिज तत्त्वहरू चाहिँ प्रचुर मात्रामा पाउने भएको हुनाले यसलाई चाहिँ वास्तवमा स्वास्थ्यको दृष्टिकोणले साह्रै चाहिँ राम्रो हुन्छ। भलै यिनीहरूको उत्पादन चाहिँ कम होला, तर उत्पादन कम हुँदाहुँदै पनि यी बालीहरू वास्तवमा भविष्यका, यिनलाई चाहिँ क्लाइमेट स्मार्ट क्रप भन्छौँ हामीले, भविष्यका फ्युचर स्मार्ट क्रप, भविष्यका चाहिँ स्मार्ट क्रपहरू हुन्। भविष्यमा यी धान मकै अन्य बालीहरू असफल भए पनि यी बालीहरू चाहिँ असफल हुने छैन। यिनीहरूको परापूर्व कालदेखि नै यिनीहरूलाई कसरी बाँच्ने त
पृथ्वीमा कसरी चाहिँ हाम्रो चाहिँ आफ्नो अस्तित्वलाई चाहिँ अगाडि बढाउने त भन्ने यिनीहरूलाई वास्तवमा यी बालीहरूको आफ्नै एक किसिमको चाहिँ पहिचान छ र यिनीहरूको चाहिँ उत्पादन त धेरै नहोला तैपनि यिनीहरूले चाहिँ खाद्य तथा पोषण सुरक्षामा ठुलो टेवा दिन सक्छन् र यी बालीहरूलाई चाहिँ हामीले अब अगाडि चाहिँ कसरी यिनीहरूको खेती अगाडि बढाउन सकिन्छ त्यसप्रति चिन्तन गर्नुपर्ने जरुरत छ। कार्यक्रम आवाजमा आज हामी हाम्रा रैथाने खेतीबाली संरक्षण प्रयास र उपलब्धिको सेरोफेरोमा अझ विशेष कोदो फापरको अझ बढी कुरा गरिरहेका छौँ। हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखाका कार्यक्रम संयोजक कृषि वैज्ञानिक डाक्टर सुभाष सुवेदी। उहाँ दोलखाको काभ्रेबाट नै सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, अब यिनको महत्त्वको कुरा भन्ने हो भने त कति श्रृङ्खला छ जस्तो डाक्टर साहबले अघि कागुनो चिनोको कुरा गर्नुभयो। हामीहरूकै घर गाउँमा पनि तिते फापर अनि यो खायो भने रुचि बढ्छ भनेर खाइन्थ्यो होइन। त्यस्तै गरी अरू अन्न अनाजको पनि यी रैथाने बालीको महत्त्व छ। यिनलाई रैथाने बालीलाई यिनको जातलाई व्यावसायिक खेतीको अभ्यास चाहिँ कतिको भएको छ डाक्टर साहब? वास्तवमा अझै पनि व्यावसायिक खेतीको अभ्यासमा यी रैथाने बालीहरू परेका छैनन्। तर पनि हामी चाहिँ अब जस्तै अहिले यहाँ जस्तै अब दोलखा मध्य पहाडमा जानुभयो भने किसानहरूले मजाले मकैको चाहिँ भित्रपट्टि कोदो चाहिँ मजाले चाहिँ लगाइरहेका हुन्छन्। कोदो चाहिँ धान मकै गहुँपछि चौथो नम्बरमा चाहिँ कोदो नै पर्छ। कोदोको मैले अघि नै यहाँ क्षेत्रफल पनि भने चान्सुन 2,63,64,000 हेक्टरमा चाहिँ यसको खेती हुन्छ र उत्पादनको हिसाबले पनि यो चौथो नम्बरमा पर्छ। र कोदोको सन्दर्भमा अहिले चाहिँ अन्य विभिन्न कारणहरूले गर्दाखेरि पनि किसानहरूले कोदोको खेती चाहिँ गरेको पाइएको छ। अब फापरको कुरामा चाहिँ फापर अलिकति यो चाहिँ भिरालो जग्गाहरूमा हुने मैले अघि नै निवेदन गरेँ। यो चाहिँ वास्तवमा अलिकति सीमान्त जग्गाहरूमा चाहिँ हुने चाहिँ यो बाली हो। फापरमा चाहिँ विशेष गरेर तिते फापरमा यो रुटिन भन्ने तत्त्व चाहिँ यसमा चाहिँ पाइन्छ। यो रुटिन भन्ने तत्त्व स्वास्थ्यको दृष्टिकोणले साह्रै नै राम्रो एकदमै अहिले हामीले चाहिँ यो तिते फापर 1 र तिते फापर 2 मा चाहिँ सिफारिस गरेका छौँ। यो तिते फापर 1 र तिते फापर 2 सिफारिस गर्दाखेरि यसमा एकदमै राम्रो प्रोटिन, क्याल्सियम, फस्फोरस र रुटिनको एकदमै राम्रो मात्रा तपाईँको प्रति 100 ग्राममा चाहिँ 762 अथवा चाहिँ 650 यस्तो मिलिग्राम चाहिँ रुटिन भन्ने तत्त्व छ। त्यो चाहिँ औषधीय दृष्टिकोणले साह्रै नै त्यसको चाहिँ महत्त्व छ। त्यसकारण अब बिस्तारै मान्छेहरूमा चाहिँ के चाहिँ एक किसिमको एउटा चेतना चाहिँ के किसिमको एउटा चाहिँ आएको छ भन्दाखेरि अब हामीले वास्तवमा यी रैथाने बालीहरूलाई चाहिँ अलिकति प्राथमिकतामा चाहिँ पार्नुपर्छ। प्रविधिहरूको चाहिँ वास्तवमा प्रचार प्रसार चाहिँ हामीले प्रचार प्रसार मार्फत किसानहरूले यसलाई चाहिँ अपनाउनु चाहिँ लग्न सकियो भने र विभिन्न चाहिँ क्षेत्रहरूमा चाहिँ विभिन्न जातकोहरू चाहिँ विकास गर्न सकियो भने अझै पनि यसमा थुप्रो कामहरू गर्नुपर्ने छ। हुन त हामीसँग एकदमै म्यान पावरको चाहिँ ठुलो समस्या छ। अब त्यही काभ्रेकै त्यत्रो फार्म छ, त्यहाँ हामी जम्मा 2 जना मात्रै वैज्ञानिकहरू छौँ, अलिकति प्राविधिकहरू हुनुहुन्छ। म्यान पावरको चाहिँ ठुलो चुनौती छ। तैपनि हामीले चाहिँ अझै पनि यसलाई चाहिँ कोसिस गर्दैछौँ। यसको व्यवसायीकरण कसरी हुन्छ, यसका चाहिँ उन्नत जातका बिउहरू किसानसँग पुर्याउने र सिड साइकलमा यसलाई चाहिँ बिउ उत्पादक किसानहरू सहकारी समूहको मार्फत अहिले चाहिँ त्यो बढेको छ। वास्तवमा उन्नत जातहरू लगाउने चाहिँ ट्रेन्ड चाहिँ बढेको छ। यो ट्रेन्डलाई अझै पनि अगाडि लानुपर्ने छ र हामीले अझै नयाँ नयाँ किसिमका जातहरूको चाहिँ विकास गरेर अगाडि जानुपर्ने जस्तो आवश्यकता छ। वातावरणीय हिसाबले हाम्रो स्वास्थ्यका हिसाबले यहाँले भने चाहिँ मल पनि कम चाहिने, विभिन्न आधुनिक रसायन औषधि पनि कम हाल्नुपर्ने, आफैमा यी रोग प्रतिरोधात्मक क्षमता बढी भएका छन्। यसलाई प्रोत्साहनको लागि अब त यहाँले भन्नुभयो जस्तो कुनै किसानले त्यति नै जग्गामा 10,000 रुपियाँ आम्दानी गर्छ भने यिनबाट 6,000 मात्रै हुने भयो भने त खेतीमा आकर्षित भएन। सरकारले कतिपय त्यस्ता पकड क्षेत्र बनाएर प्रोत्साहनका कार्यक्रम ल्याउनु पर्ने त्यस्तो कहीँ गरेको पाइन्छ? हुन त डाक्टर साहबको कार्यक्षेत्र परेन यो विषय। पहिला चाहिँ अलिकति अगाडि एउटा मिलेट मिसन भन्ने एउटा यो कोदो मिसन भन्ने एउटा कार्यक्रम चाहिँ सरकारी तवरबाट चाहिँ गरिएको थियो। अब त्यसपछि त्यो कार्यक्रमले पनि धेरै राम्रो चाहिँ प्रभाव यो मध्य पहाडी क्षेत्रहरूमा धेरै राम्रो चाहिँ प्रभाव चाहिँ पारेको छ। वास्तवमा त्यसमा मनु सरले पनि अघि चाहिँ यहाँ चाहिँ कुरा उठान गर्नुभयो। यी बालीहरूका चाहिँ कसरी यिनीहरूको किन महत्त्वपूर्ण छन् त मैले अघि नै पनि यहाँ निवेदन गरेँ। उत्पादन र उत्पादकत्वको हिसाबले यिनीहरू चाहिँ अलिकति मुख्य बालीहरूभन्दा कमजोर देखिए तापनि यिनीहरूको भविष्यमा चाहिँ मैले
भने अघि फ्युचर स्मार्ट फुड क्रप भनेर हामी भन्छौँ। भविष्य खाद्य तथा पोषण सुरक्षाको लागि, भविष्यको सुरक्षाको लागि यी बालीहरूको के छ त महत्त्व, यिनीहरूमा के कस्ता चाहिँ पौष्टिक तत्त्वहरू, औषधीय गुणहरू हुन्छन्, ती कुराहरूको प्रचार प्रसार अथवा अझ अलिकति भन्दाखेरि जस्तै अब मान्छेहरू थोरै व्यावसायिक रूपमा जस्तै अब कोदोको पिठो पहिला जस्तो त्यो भन्दा पनि अब अहिले हामीले हेऱ्यौँ भने सपिङ कम्प्लेक्सहरूमा मान्छेहरू चाहिँ आफ्नो वाहन लिएर चाहिँ गाडीमा लिएर गएर त्यसपछि चाहिँ कोदोको पिठो चाहिँ अब चाहिँ किनेर त्यो प्याकिङ राम्रो चाहिँ भयो भने त्यस्तो चाहिँ किनेर लिएर आएर खाने चलन, त्यस्तो ट्रेन्ड चाहिँ बढिसकेको छ। अब कतै रेस्टुरेन्टहरूमा कतै होटलहरूमा गएर चाहिँ बिदाको दिनमा अब के खाने त भन्दा कोदोको चाहिँ ढिँडो खाने, अनि त्यसपछि चाहिँ फापरको साग खाने, त्यस्तै चाहिँ लोकल कुखुराको चाहिँ भाले खाने, यस्ता किसिमका यी ट्रेन्डहरू चाहिँ आएका छन्। हुन त अब यी ट्रेन्डहरूलाई अझै पनि कसरी व्यवसाय गर्छ, त्यो चाहिँ त्यो वास्तवमा त्यो आकर्षणलाई कसरी अझ त्यसलाई चाहिँ बढाउन सकिन्छ, ती कुराहरूमा थोरै चिन्तनको जरुरत छ जस्तो लाग्छ। त्यसपछि त्यसलाई चाहिँ हामीले यी बालीहरूको चाहिँ महत्त्व छ है, यिनलाई चाहिँ छोड्नु हुँदैन, यिनलाई चाहिँ वास्तवमा सँगसँगै प्रमुख बाली सँगसँगै यिनलाई पनि हामीले चाहिँ अगाडि बढाउनुपर्छ। यिनको क्षेत्रफल, उत्पादकत्व, उत्पादन सबै चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराको चाहिँ आवश्यकता चाहिँ रहेको छ। सहरको यो माग र गाउँमा खेती गर्ने हाम्रा किसान बा आमा दाजुभाइलाई संयोजन गर्न जोड्न पाए पक्कै पनि मान्छे आफै प्रोत्साहित भएर यो खेतीमा लाग्थ्यो होला। त्यति धेरै माग छ। विडम्बना चाहिँ केही गाउँ घरमा पहिला प्रशस्तै कोदो 4 मुरी 5 मुरी भित्राउने मान्छे कहाँ अहिले कोदोको जातै छैन। अब कालो भटमास, सेतो भटमास जस्ता बाली बिरुवाहरू अघि हामीले भन्यौँ, यी लट्टे, बेथु लगायत अब जौकै पनि खेती एकदम कम छ भनेको हामीले बजार र किसानलाई पनि जोड्न सकेनौँ। अब किसान कहाँ कोदो छ त्यसले बजार नपाउने, बजारमा माग छ, व्यापारीलाई त्यो ठाउँ थाहा नहुने, संयोजन पनि नभएर हुनसक्छ। अब यो चाहिँ यस्तै खालका बहस छलफलले, कार्यक्रमहरूले यिनलाई प्रोत्साहित गर्दैला। डाक्टर साहबहरूको अरू अब आउने कार्यक्रमहरू चाहिँ कस्ता छन्? हजुर, वास्तवमा मैले अब यहाँलाई हामी चाहिँ निरन्तर रूपमा चाहिँ अब विभिन्न यो कोदो, फापर, जौ, चिनो, कागुनो, लट्टे लगायतका बालीहरूको चाहिँ हामीले धेरै अनुजातहरू भन्छौँ, जम्प्लाजमहरू, यी चाहिँ हामीले विभिन्न देशका क्षेत्रहरूबाट कलेक्सन गर्ने। यी कलेक्सन गरिसकेपछि यिनमा अध्ययन अनुसन्धान जस्तै कोदोकै कुरा गर्ने भने हामीसँग चाहिँ लगभग 300-400 चाहिँ अनुजातहरू छन्, जातहरू भनौँ न। यी जातहरूलाई चाहिँ हामीले पछि सिफारिस गरे, त्यस्तै त्यसबाट चाहिँ बढीमा 3-4वटा 5वटा बढीमा त्यसरी सिफारिस हुन्छ। तिनमा चाहिँ हामीले लगाउँदै गइसकेपछि ती जातहरूलाई सुधार गर्दै लगेर अनि अन्तिममा एउटा जात चाहिँ सिफारिस गर्न कम्तीमा पनि 4-5 वर्ष लाग्छ। अब त्यसरी चाहिँ हामीले चाहिँ अध्ययन अनुसन्धानका कार्यक्षेत्र चाहिँ बढाएका छौँ। ती मात्र नभएर अब अलिकति नीतिगत क्षेत्रमा पनि अघि नै हाम्रो जति पनि बहस अहिले चाहिँ भयो, विषयहरू जति पनि उठान भए, अब जातहरू मात्र सिफारिस गरेर यो उत्पादन मात्र गरेर चाहिँ हुँदो रहेन रहेछ। अलिकति जस्तै यो चाहिँ निर्वाहमुखी खेती प्रणाली, यो कम उत्पादकत्वका यी चुनौतीहरू जुन छ, कम नाफाका कुराहरू छन्, अनि प्रविधिका विकासहरूको चाहिँ कम भइरहेको स्थितिमा, युवाको विकर्षणहरू भइरहेको स्थितिमा र सँगसँगै अब आहार विहार पनि चेन्ज छ। अहिले भाते संस्कृति भन्छौँ हामी, भाते संस्कृतिमा एकदम वृद्धि छ। त्यसकारण हामीले धेरै चामल चाहिँ बाहिरबाट चाहिँ हामीले चाहिँ आयात पनि गर्छौँ र बजारीकरणको अभाव हुनु, आयात बढ्दै जानु, यी विभिन्न चुनौतीहरू छन्। सँगसँगै अवसरहरू मैले अघि नै भने जस्तै यी बालीहरू चाहिँ वास्तवमा पौष्टिकताले एकदमै भरिपूर्ण छन्, मधुमेह र उच्च रक्तचापका रोगीहरूलाई एकदमै उपयुक्त छन्। वस्तु विविधीकरण गर्न जस्तै अब हामीले अघि त्यो कुराको उठान गरेनौँ, जस्तै रोटी बनाउन सकियो, नुडल, अब बक्काइदा कोदोको चाहिँ हामीले चाहिँ यो नुडलहरू चाहिँ चाउचाउहरू चाहिँ हामीले बनाउन सक्छौँ, कोदोको केक बनाउन सक्छौँ, निकासी प्रवर्धनमा त्यसरी पनि हामी टेवा गर्न सक्छौँ, मूल्य अभिवृद्धिका कुराहरू हामीले गर्न सक्छौँ। र सँगसँगै यी बालीहरू चाहिँ भोलि जलवायु परिवर्तन मैत्री बाली हुन् है। यी बालीहरूबाट चाहिँ हामीले यिनीहरूलाई भविष्यमा हामीलाई यी बालीहरू चाहिन्छन् भन्ने कुराका यस्ता अवसरका कुराहरूलाई चाहिँ हामीले चाहिँ अझै अगाडि नीतिगत रूपमै चाहिँ यसलाई चाहिँ अगाडि चाहिँ लग्नुपर्ने जरुरत छ। र सँगसँगै हाम्रा रेगुलर हाम्रा चाहिँ नियमित कार्यक्रमहरू जस्तै जातीय अनुसन्धान, मैले सुरुमै यहाँ निवेदन गरेको थिएँ, बिउ उत्पादनका कुराहरू, अनि त्यसपछि विभिन्न सेक्टरमा माटो, त्यसपछि रोग किरा व्यवस्थापन, यी सबै मलखाद व्यवस्थापन, यी सम्पूर्ण सेक्टरहरूमा हामीले अनुसन्धानका क्रियाकलापहरू नियमित चाहिँ गर्ने गरेका छौँ। यस्ता जातहरू, यस्ता बालीका बिउहरू चाहियो भने कहाँबाट प्राप्त गर्ने डाक्टर साहब? मुख्य अघि नै पनि डाक्टर साहबले भन्नुभयो, बिउ बनाएर मात्रै हुँदैन, सिफारिस गरेर मात्रै हुँदैन, किसान कहाँ लगेर खेती भएन, हाम्रो जमिनमा त्यो लाउन सकिएन भने त उपलब्धि खास भएन, बिउ जोगाउने काम मात्रै भयो।
हजुर। त्यसको लागि चाहिँ किसानले कहाँबाट कसरी प्राप्त गर्ने? अब डाक्टर साहब र किसानहरूको त सिधा सम्पर्क कम हुन्छ, जिल्ला कृषि विकासमा बढी हुन्छ क्यार होइन? हजुर हजुर। अहिले त कृषि ज्ञान केन्द्र भन्ने छ जिल्ला कृषि विकासका। अहिले यो जुन बदलिदो संरचनामा चाहिँ कृषि ज्ञान केन्द्र भन्ने चाहिँ आएको छ र अहिले स्थानीय तवरमै पनि कृषिका चाहिँ प्राविधिकहरू त हुनुहुन्छ, तैपनि अब एकदम त्यहाँ पनि एउटा अलिकति न्यून प्राविधिकहरू भएको यो मेन पावरको चाहिँ ठुलो समस्या चाहिँ अहिले त तत्तै मेन पावरको समस्या छ। थोरै मेन पावरमा चाहिँ धेरै कामहरू गर्नुपर्ने हामीलाई चाहिँ चुनौतीहरू छ। र यहाँले भने जस्तै अहिले यो कोदो फापर जौको बिउ उन्नत बिउ पाउने नै हामी कहाँ हो? पहाडी बाली अनुसन्धान काभ्रे दोलखामा हो। र हामीले मैले अघि नै भने कोदो जस्तै अब त्यति धेरै हामीले उत्पादन गर्न सक्दैनौँ, तर बिउको महत्त्व बुझ्नु पर्यो। कोही पनि किसानहरू म कहाँ आउनुहुन्छ भने म चाहिँ उहाँहरूलाई पहिला सुरु बिउ दिनुभन्दा अगाडि बिउको महत्त्व बुझाउँछु, किनभने बिउ नै हो। बिउलाई बिउको रूपमा हेर्नुपर्छ हामीले, बिउ लगेर खाद्यान्न बनाउने होइन। जस्तै हामी कहाँ मूल बिउ लगेपछि त्यसलाई उन्नत बिउ उत्पादन गर्नु पर्यो, 2-3 वर्ष त्यसको साइकलमा गइसकेपछि अनि उन्नत बिउबाट चाहिँ तपाईँको खाद्यान्नतिर चाहिँ जानुपर्ने हुन्छ। यदि त्यसो गर्न सकियो भने यसको केही पनि हामीले हाम्रो देशमा चाहिने जुन माग अनुसारको बिउ बकाइदा चाहिँ हामी समूह सहकारीसँग मिलेर हामीले चाहिँ उत्पादन गरेको मूल बिउलाई चाहिँ हामीले उन्नत बिउमा चाहिँ अझै पनि समूह सहकारी मार्फत चाहिँ उन्नत बिउ उत्पादन गरेर त्यसरी चाहिँ राष्ट्रको मागलाई चाहिँ पुर्याउन सक्दछौँ। यही अझै मैले थप्न खोजेँ, जस्तो हाम्रो यही कुराकानी सुनेर अथवा डाक्टर साहबहरूले राख्नुभएका सूचना जानकारीहरू हेरेर थाहा पाएर दोलखाको नजिकै हुनेले त त्यहाँबाट पनि लिन सक्नुभयो होइन? टाढा टाढा हुने कुनै गाउँपालिकाको वडाले अथवा टोलले, कृषि समूहले अथवा स्वयं व्यक्तिगत किसानले हजुरहरूसँग सम्पर्क गर्न सक्छ कि नै? मैले यहाँलाई एउटा एकदमै बडा राम्रो विषयको उठान भयो। म यहाँ निवेदन के गर्न चाहन्छु भने अहिले यस्तो लकडाउनको विषम परिस्थितिमा पनि हाम्रो बिउ तपाईँको गोर्खा, गुल्मी, त्यसपछि चाहिँ प्युठान अनि त्यसपछि तपाईँ गोर्खा, गुल्मी, प्युठान, पाल्पा यस्ता जिल्लाहरूमा चाहिँ गएको छ। त्यहाँबाट किसानहरू एकदमै 2 दिन लगाएर तपाईँको गुल्मीबाट यहाँ आउनको लागि उस्तै पर पनि 3 दिन लाग्छ। त्यसरी चाहिँ पहिला चाहिँ त्यहाँबाट नारायणगढ आउनु पर्यो, नारायणगढबाट काठमाडौँ आउनु पर्यो, काठमाडौँबाट दोलखा आउनु पर्यो। त्यसो गरेर पनि उहाँहरूले चाहिँ उन्नत बिउहरू लगाउनु भएको छ। समूह सहकारीहरू एकदमै त्यो किसिमको चासो पर्दाखेरि चाहिँ मलाई वास्तवमै यसको चाहिँ भविष्य छ है। अब यसलाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ। यसमा चाहिँ वास्तवमा किसानहरूको चाहिँ आकर्षण बढेको छ। अब उन्नत बिउतर्फ उन्नत बिउ नै लगाएर चाहिँ हामीले चाहिँ यसको उत्पादकता बढाउँछौँ। त्यो मागै भएको हिसाबले किसानहरूले हामीले लगाउँछौँ भने अब जस्तै विभिन्न गाउँपालिकाका प्रमुखहरू लगायत त्यहाँ चाहिँ काम गर्ने चाहिँ प्रशासनकै मान्छेहरू पनि अथवा प्राविधिककै मान्छेहरू पनि ल है सर कोदोको बिउ मैले अब पुर्याउनै सकिनँ। अहिले कोदोको एक अलिकति पनि छैन। हामी सबै बिउ उत्पादन गरेको 2 टन बिउ नै किसान कहाँ चाहिँ समूह सहकारी मार्फत हामीले पुर्याएका छौँ। मागै धान्न सकिएन, मागै छ, धान्न सकिएको छैन। एकदमै यो कुनै एक्जरेसन होइन, वास्तवमा एकदम यो तथ्य हो। हामीले मागै धान्न सकेको छैनौँ। मैले अघि नै पनि निवेदन गरेँ 5वटा जात छन्, थोरै चाहिँ जमिन छ, तैपनि हामीले कोसिस गरेका छौँ। तर एउटै मात्र चुनौती के छ त भन्दा अब यो लगेको बिउलाई चाहिँ उहाँहरूले बिउमै फेरि अर्को 2-3 वर्ष चाहिँ बिउकै साइकलमा चाहिँ लगिदिनु भयो भने वास्तवमा हामीले सोचेको हामीले गर्न खोजेको कुरामा चाहिँ एक किसिमको 2 इट्टा चाहिँ थपिँदै जान्छ भन्ने हाम्रो चाहिँ विश्वास हो। अझ प्रश्न हुन सकोस्, अब यी हामीले जति कुरा गरिरहेका डाक्टर साहबहरूले सिफारिस गर्नुभएका बिउ अथवा दिनुभएका बिउ छन्, यो चाहिँ लगेर किसानले रोपेर फेरि त्यसैलाई बिउमा परिणत गर्न सकिन्छ? यो उन्नत हाइब्रिड जातको जस्तो अन्त बिउ खोज्न गइरहनै पर्दैन, वर्षैपछि फेर्नुपर्ने जात होइनन्? हजुर। अब यसमा चाहिँ कस्तो छ त भन्दाखेरि अब कोदोको सन्दर्भमा भन्दाखेरि त कोदोको बिउलाई त हामीले धेरै वर्षसम्म मैले अघि नै पनि निवेदन गरेँ भण्डारण गरेर राख्न सक्छौँ। वर्षै पछि यिनीहरूलाई फेर्नु पर्दैन। यी अन्य जात जस्तै यो वर्णशङ्कर जातहरू जस्ता चाहिँ होइनन् यिनीहरू। फेरि अर्को वर्ष बिउ लिन डाक्टर साहबहरू कहाँ जानु पर्दैन, त्यही हुन्छ? पर्दैन। कुनै पनि त्यस्तो चाहिँ जरुरतै छैन। अहिले लगेको बिउलाई उहाँहरूले 3, 4, 5 वर्षसम्म त्यसलाई चाहिँ बकाइदा बिउ साइकलमा चाहिँ लगाउन सक्छ। त्यसपछि 5-7 वर्षपछि फेरि नयाँ जातहरू सिफारिस हुन्छन्। नयाँ परिवेशमा सिफारिस भएका जातहरूको त्यसरी चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। कतिपय गाउँपालिका नगरपालिकाका वडाहरूले त कस्तो पनि कार्यक्रम ल्याछौँ भने रैथाने पशुपालन गर्नेलाई पुरस्कार दिने, यति मुरी कोदो फलाउनेलाई प्रोत्साहन स्वरूप वडाले यति दिन्छ भनेर पनि कार्यक्रम ल्याइएको छ। त्यस्ता ठाउँमा यस्ता कार्यक्रम अझ प्रभावकारी हुन्छ। थप जानकारी केही लिन अथवा सोध्न बुझ्न हजुरहरूको त्यस्तो वेबसाइट अथवा टेलिफोन नम्बर केही छ कि दिन मिल्ने? हजुर। हामी कहाँ चाहिँ अब यही यो चाहिँ पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखामा चाहिँ हाम्रो अफिस चाहिँ अवस्थित छ। त्यस्तै यो नार्क नेपाल कृषि अनुसन्धान परिषदको वेबसाइट www.nark
narc.gov.np मा गइसकेपछि पहाडी बाली अनुसन्धान कार्यक्रमबाट विकसित गरेका विभिन्न प्रविधिहरू र यो अफिसको बारेमा चाहिँ यसको के हो, उद्देश्य के हो, रणनीति के हो, हामीले के काम गर्छौं, यसमा सम्पूर्ण सूचनाहरू यसमा चाहिँ यो नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ वेबसाइटमा चाहिँ छ। अन्य विभिन्न अफिसहरूका पनि यसमा सम्पूर्ण सूचनाहरू चाहिँ नार्कको वेबसाइटमा चाहिँ राखिएको छ। त्यस्तै चाहिँ अब टेलिफोनकै सन्दर्भमा कुरा गर्दाखेरि पनि यो चाहिँ हाम्रो चाहिँ मोबाइल चाहिँ 985111297885 यो चाहिँ मोबाइल नम्बर छ। हाम्रो ल्यान्डलाइन टेलिफोन चाहिँ त्यहाँ छैन। यसमा चाहिँ आफूलाई लागेका केही जिज्ञासाहरू, रैथाने बालीमा चाहिँ लागेका केही जिज्ञासाहरू छन् भने हामीले चाहिँ हाम्रो ज्ञानले भ्याएसम्म हामीले चाहिँ त्यसलाई चाहिँ ती जिज्ञासाहरूको चाहिँ समाधान गर्ने, ती जिज्ञासाहरूको चाहिँ ती कौतूहलताहरू चाहिँ मेटाउने चाहिँ हामीले प्रयास गर्छौँ। व्यक्तिगत रूपमा एकजना किसानले पनि सम्पर्क गर्न सक्नुहुन्छ? एकदमै सम्पर्क गर्न सक्नुहुन्छ। हामीले जानेका कुराहरू हामीले उहाँहरूले बुझ्ने हिसाबमा, उहाँहरूले फेरि यस्तो छ, हामीले मात्रै सबै जानेका छौँ, सबै हामी मात्रै सबै थोक हो भन्ने होइन। किसानै हो सबभन्दा ठुलो चाहिँ वास्तवमा मैले त भन्ने गरेको छु, धर्म गर्नलाई अन्य कतै जानै पर्दैन। खेती गर्यो भने धर्म हुन्छ। किसान सबभन्दा ठुलो, किसान भनेको एकदम मर्यादित पेसा हो र किसानले चाहिँ किसानबाट हामीले धेरै सिक्न सक्छौँ। अनुसन्धानले पनि धेरै सिक्न सक्छ र चाहिँ अनुसन्धानले किसानकै प्रविधिहरूलाई कसरी सुधार गर्न सकिन्छ त, त्यही प्रविधिहरूमा कसरी एउटा इच्छा थप्न सकिन्छ त मात्रै गर्ने हो। सम्पूर्ण अनुसन्धान चाहिँ जान्ने भएर त्यस्तो चाहिँ भन्न खोजेको होइन। हामीले वास्तवमा हातेमालो गरेर सँगसँगै एउटा पुलको माध्यम चाहिँ दुवै किसान र अनुसन्धान दुवै चाहिँ यो प्रविधि र चाहिँ किसान यसरी चाहिँ हामीले चाहिँ सँगसँगै जान सक्छौँ। उहाँहरूले एकदमै मजाले चाहिँ हामीसँग सम्पर्क समन्वय गर्न सक्छ। डाक्टर साहब, यो समय र जानकारीको लागि यहाँलाई हार्दिक धन्यवाद छ। यहाँलाई पनि, यो सम्पूर्ण टिम साथसाथै सरलाई पनि यसरी चाहिँ केही बालीहरू, यसरी रैथाने बालीहरू जुन चाहिँ वास्तवमा उजेल पर्दै गएका छन्, यी बालीहरूलाई चाहिँ कसरी टेवा पुर्याउन सकिन्छ भन्ने बहस एउटा चाहिँ राखिदिनु भयो, विषयको उठान गरिदिनु भयो। यहाँहरू सबैलाई चाहिँ धन्यवाद र भविष्यमा पनि केही त्यस्ता चाहिँ कुराहरू छन् भने हामी जहिले पनि चाहिँ तत्पर रहनेछौँ भन्ने यहाँलाई चाहिँ विश्वास दिलाउँदै म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखाका कार्यक्रम संयोजक कृषि वैज्ञानिक डाक्टर सुभाष सुवेदी। हामी रैथाने खेतीबाली संरक्षण प्रयास र उपलब्धिको सेरोफेरोमा कुरा गर्दै थियौँ। हामीले संवाद गरेका विषयमा यी खेतीपातीको बारेमा अझ थप जानकारी, अस्पष्ट कुरालाई स्पष्ट पार्नको निम्ति पहाडी बाली अनुसन्धान कार्यक्रम काभ्रे दोलखाको सम्पर्क 985111297885 मा टेलिफोन गरेर पनि यहाँले थप बुझ्न सक्नुहुन्छ। कार्यक्रम सकियो, फेरि भेटौँला। नमस्कार।